सवारी साधन आयातको लागि एलसी खोज्दा 50% मार्जिन राख्नुपर्ने व्यवस्थाले अटोमोबाइल व्यवसाय चिन्तित। निर्णय सच्याउन पहल गरिदिन एफएनसीसीआईका पदाधिकारीलाई आग्रह। तीव्र उतार चढावबीच शेयर बजारमा 5.5 अङ्क माथिको हरियाली। परिसूचक सामान्य अङ्कले बढ्दा कारोबार रकममा पनि वृद्धि, शेयर सङ्ख्यामा भने कमी। र कर्पोरेट र सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा संस्थाहरूलाई अवार्ड प्रदान गरिने। 17वटा विधामा 19वटा अवार्ड प्रदान गरिने उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सवारी साधन आयात गर्दा खोलिने प्रतिपत्र एलसीको लागि 50% मार्जिन अनिवार्य राख्नुपर्ने नयाँ व्यवस्थाले अटोमोबाइल व्यवसायी चिन्तित बनेका छन्। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष ध्रुव थापाले नेपाल राष्ट्र बैङ्कले भर्खरै ल्याएको यो नयाँ नीतिले गाडी ल्याएर बेच्न कठिन हुने र त्यसको सिधा असर उपभोक्तामाथि पर्ने भन्दै सो निर्णय सच्याउन पहल गरिदिन आग्रह गर्नुभयो। सोमबार वस्तुगत सङ्घका नवनिर्वाचित पदाधिकारीलाई स्वागत गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईले आयोजना गरेको कार्यक्रममा नाडाका अध्यक्ष थापा उक्त निर्णय सच्याउन पहल गरिदिन एफएनसीसीआईका पदाधिकारीहरूलाई आग्रह गर्नुभयो। विदेशी मुद्राको सञ्चित घट्दै गएपछि आयातमा कडाइ गर्ने नीति अनुरूप केन्द्रीय बैङ्कले विद्युत बाहेक अन्य सवारी साधन आयातका लागि एलसी खोल्दा अनिवार्य 50% नगद राख्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले अटोमोबाइल व्यवसाय निकै दबाव र समस्यामा परेको भन्दै नाडाका अध्यक्ष थापाले एफएनसीसीआईका पदाधिकारीहरूले निर्णय सच्याउन पहल गरिदिन आग्रह गर्नुभयो। भर्खर मात्रै आएको यो एलसी मार्जिनको विषयमा छ। यो भेकलहरूलाई 50% एलसीमा चाहिँ मार्जिन राख्नुपर्ने जुन छ, यसले निकै समस्या बनाएको छ। यहाँहरू अवगत नै पनि हुनुहुन्छ। यो विषयमा अलिकति छिट्टै नै समाधानको लागि पहल होस् भनेर हामी अटोमोबाइल व्यवसायीहरू चाहिरहेका छौँ। नाडाका अध्यक्ष थापाले भन्सार सन्दर्भ मूल्य सूची र कालोबजारी ऐनका कारण अटोमोबाइल्स व्यवसायले दुःख पाइरहेका तथा एसकेयू सहित भ्याट बुझाउन गाह्रो भएको र यसले मिसम्याचको समेत समस्या ल्याउन सक्ने भन्दै यसलाई हटाउन पहल गरिदिन पनि एफएनसीसीआईका पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले ग्रामीण भेगमा भवन निर्माण तीव्र हुन थालेको भन्दै भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी मापदण्ड अनुरूप बनाउन आग्रह गर्नुभएको छ। बुधबार 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले ग्रामीण भेगमा पनि भूकम्प प्रतिरोधी भवन निर्माण गर्नु आवश्यक रहेको बताउनु भएको हो। सहरी क्षेत्रमा ठूला भवनहरू र विद्यालयका भवनहरू बनाउँदा सरकारले तोकेको मापदण्ड पालना भइरहेको उल्लेख गर्दै उहाँले ग्रामीण भेगमा पनि सरकारले तोकेको मापदण्ड पालना गरेर भवन निर्माण गर्न सम्बन्धित निकायलाई सचेत गराउनुभयो। ग्रामीण भेगमा जनसङ्ख्या वृद्धि भएसँगै तीव्र गतिमा भवन निर्माण हुन थालेको र यसले गर्दा भूकम्पबाट बच्ने सुरक्षा चुनौती पनि थपिएको उहाँको भनाइ छ। अहिले नगर मात्रै होइन कि गाउँमा पनि भवन निर्माणको चाहिँ तीव्र लहर जस्तै चलेको छ। अब गाउँपालिकाहरूमा पनि बजारहरू छन्, त्यहाँ पनि बस्ती छन्, त्यहाँ पनि देश विदेशबाट घुमेर आएका युवाहरू छन्। अब अहिले गाउँपालिकाहरूमा पनि 55 झ्याले दरबार भन्थे नि पहिला। कतिपय ठाउँमा हामी जाँदाखेरि देखिन्छ त सटरै सटर भएको भवन बनाएको देखियो, होइन अनिल सर? अस्ति नै हामी धनकुटा गएको पहिरो हेर्न, होइन? पहिरो गएको ठाउँमा सुपर मार्केट बनाउने घरै बनाइदिएर रहेछ, होइन? पिल्लरै पिल्लर खडा भएको, तर पहिरोले चाहिँ बगाएछ त्यसलाई।
अब त्यसले गर्दाखेरि गाउँपालिकालाई पनि यो नगरपालिकाले अवलम्बन गर्ने मापदण्ड अवलम्बन गरिरहनु भएको ती गाउँपालिकालाई पनि धन्यवाद। जहाँ गरिरहनु भएको छैन त्यही गाउँपालिकाहरूलाई पनि भवन निर्माणको मापदण्ड अवलम्बन गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसका लागि पनि सम्बन्धित निकायहरूले नेतृत्व गर्नुपर्ने र पहल गर्नुपर्ने देखिन्छ। गृहमन्त्री खाँडले यस वर्षको 24औं भूकम्प सुरक्षा दिवसलाई औपचारिक कार्यक्रम भन्दा पनि सन्देशमूलक कार्यक्रमको रूपमा मनाउन निर्देशन पनि दिनुभएको छ। बैठकले 24औं भूकम्प सुरक्षा दिवस मूल समारोहको मुख्य कार्यक्रम ललितपुर महानगरपालिकाको पाटन दरबार स्क्वायरमा गर्ने निर्णय पनि गरेको छ। यस वर्ष भूकम्प दिवसको नारा बहुप्रकोपीय विपद भूकम्प सुरक्षा साझा कार्यक्रममा जनधनको रक्षा भन्ने रहेको छ। विक्रम सम्मत 1990 सालमा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको ज्यान लिएको थियो भने 25,000 भन्दा बढी नागरिकका घरहरू भत्केका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 24 वर्ष अघिबाट भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। बुधबार तीव्र उतार चढावबीच शेयर बजार 5.5 अङ्क माथिले बढेर बन्द भएको छ। साताको चौथो कारोबार दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक तीव्र उतार चढावबीच 5.51 अङ्कले बढेर 2524.50 अङ्कमा पुगेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.22% बढ्दा क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 0.05% बढेर 471.24 अङ्कमा पुगेको छ। नेप्से परिसूचक सामान्य अङ्कले बढ्दा कारोबार रकम अघिल्लो दिनको तुलनामा सामान्य बढे पनि शेयर सङ्ख्यामा भने कमी आएको छ। दिनभर कुल 228 कम्पनीको 56,38,000 किता शेयर 3,62,34,34 रुपियाँ बराबरमा कारोबार भएको छ। अघिल्लो दिन 58,28,000 किता शेयर 3,12,00,00,000 रुपियाँ बराबरमा किनिबेच भएको थियो। आज बढेको बजारमा व्यापार, विकास बैंक, वित्त, लघु वित्त र लगानी समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचक बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक भने सबैभन्दा धेरै बढेको छ। सो समूहको परिसूचक अघिल्लो दिनको तुलनामा 2.21%ले बढेको छ। यस दिन मध्य भटेकोशी जलविद्युत कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ। यस्तै नेपाल बङ्गलादेश बैंकको शेयर मूल्य पनि 9.08%ले बढेको छ। कारोबार रकमको आधारमा भने आज पनि हिमालयन डिस्टिलरीको सर्वाधिक 52 करोड 55 लाख रुपियाँको शेयर कारोबार भएको छ। यसपछि नबिल बैंकको 47 करोड 71 लाख रुपियाँको शेयर किनबेच भएको छ। ललितपुर जिल्लाको जाउलाखेलमा अवस्थित नेपालको एकमात्र चिडियाखाना 27औं वर्षमा प्रवेश गरेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाले बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरेर 26औं वार्षिक उत्सव मनाएको हो। उक्त कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललित कलाले भरिएको ललितपुरमा नेपालको एकमात्रै चिडियाखाना हुनु ललितपुरको विशेषता भएको बताउनुभयो। उहाँले चिडियाखाना ललितपुर महानगरको एउटा विशेषता नै भएको भन्दै चिडियाखानाको थप व्यवस्थित रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विकास गर्न सकिन भने पनि जुन रूपमा चलेको छ त्यही रूपमा राख्न सक्नुपर्ने बताउनुभयो। महानगरपालिका एउटा सम्पदा सहर हो, ललित कलाले भरिएको सहर हो। तर यो जुन देशकै वान एन्ड ओन्ली जू ललितपुर महानगरपालिका यो वडा नम्बर 4 मा छ। चिडियाघर भनेपछि नेपालमा काठमाडौँ भ्रमण गर्ने मान्छे सायदै कोही होला जसलाई कि यसको बारेमा थाहा छैन। भने जस्तै यो चाहिँ मतलब ललितपुरको एउटा नाक हो, यो ललितपुरको एउटा चाहिँ विशेषण हो। यो चाहिँ तसर्थ यति महत्त्वपूर्ण मतलब यो जुन चिडियाघर ललितपुर महानगरपालिकामा रहनु भनेको एउटा एकदमै ठुलो उपलब्धि हो। तर अब यसलाई बचाइराख्नु पर्यो। यसलाई चाहिँ सकिन्छ निकै राम्रो विस्तार गरौँ, विकास गरौँ। सकिन्न यथास्थितिबाट एउटा चाहिँ डिग्रेडेसन नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहनुपर्छ। कार्यक्रममा कोषका अध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले चिडियाखाना मुख्य 4वटा उद्देश्यले सञ्चालन भइरहेको भन्दै कोषले जङ्गली जनावरको विषयमा शिक्षा दिने काम गर्ने गरेको बताउनुभयो। ओलीले कोषले जङ्गली जनावर तथा प्रकृति संरक्षणको विषयमा नेपालको 13 जिल्लामा पाठ्यपुस्तकमा समावेश गराएको पनि बताउनुभयो।
चिडियाखानाको सबभन्दा मुख्य उद्देश्य भनेको पनि जम्मा 4वटा छन्। एउटा त के हो भन्दाखेरि अब सबै मान्छेहरू जङ्गलमा जान पाउँदैनन्, जङ्गली जानवरहरूसँग फ्यामिलियर पनि हुँदैनन् र यो चिज यस्तो हो भनेर चिनाउनको लागि एउटा एजुकेसनको लागि तयार गरिएको पनि हो यो। र त्यसका लागि चाहिने विभिन्न किसिमका कुराहरू जस्तो कोर्स बुकमै पनि अहिले राख्नको लागि हाम्रो प्रकृति संरक्षण कोर्सले यहाँ डाक्टर बज्राचार्य पनि आउनु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको अविरल र अथक प्रयासबाट कोर्समा पनि खास गरिकन 13वटा जिल्ला होइन 13 कि 14वटा जिल्लाहरूमा कोर्स बुकमा पनि खास गरिकन वाइल्ड लाइफसँग रिलेटेड र प्रकृतिसँग रिलेटेड अनि क्लाइमेट चेन्जसँग रिलेटेड टपिक्सहरूमा पनि स्कुल लेभलमा र हायर सेकेन्डरी स्कुल लेभलमा पनि त्यो पनि गएको छ। त्यो एउटा एजुकेसनको पाटो भयो र त्यसमा अरू पनि अविरल रूपमा यो संस्थाले काम गर्दैछ। 26औं वार्षिक उत्सवको अवसरमा कोषले चिडियाखानामा काम गर्ने उत्कृष्ट कर्मचारीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण पनि गरेको छ। कर्पोरेट र सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा संस्थाहरूलाई अवार्ड प्रदान गरिने भएको छ। कर्पोरेट क्लब नेपालले कर्पोरेट क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा संस्थाहरूलाई दि अवार्ड फर कर्पोरेट एक्सिलेन्स एसई र सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा संस्थाहरूलाई दि अवार्ड फर डिस्टिङ्ग्युस्ड सर्भिस एडीएस प्रदान गर्ने भएको छ। क्लबले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी संस्थागत एक्सिलेन्स विधामा 11वटा, व्यक्तिगत एक्सिलेन्स विधामा 2वटा, संस्थागत डिस्टिङ्ग्युस्ड विधामा 2वटा, व्यक्तिगत डिस्टिङ्ग्युस्ड विधामा 1वटा र संस्थागत निर्माणकर्ता विधामा गरी जम्मा 17वटा विधामा 19वटा अवार्ड प्रदान गर्न लागेको जानकारी दिएको छ। अवार्ड यही पौष 23 गते प्रदान गर्ने जानकारी दिँदै क्लबले कर्पोरेट क्षेत्रका व्यक्ति तथा संस्थाहरूलाई प्रोत्साहन गर्न अवार्ड प्रदान गर्न लागेको समेत बताएको छ। अवार्ड फर कर्पोरेट एक्सिलेन्स र अवार्ड फर डिस्टिङ्ग्विस्ड सर्भिसेस यसमा हामीले 11वटा क्याटेगोरीमा इन्स्टिट्युसनलाई अवार्ड गर्छौँ। 2टा क्याटेगोरीमा मेल फिमेल नेपालको कर्पोरेट सेक्टरको मेल लिडर र फिमेल लिडरलाई गर्छौँ। त्यस्तै गरी सोसल सर्भिस र स्टार्टअपलाई 2टा क्याटेगोरीमा गर्छौँ अनि लाइफ टाइम अचिभमेन्ट एउटा क्याटेगोरीमा गर्छौँ भने यो टोटल 17वटा क्याटेगोरी 19वटा अवार्ड हुन्छ। 7 तारिक 23 गते पुस 7 तारिक 2 बजेबाट हामी सोल्टीमा यो प्रोग्राम आयोजना गर्न गइरहेका छौँ। कर्पोरेट क्लब नेपालले यसअघि एचआर मिट, सेल्स समिट र नेसनल म्यानेजमेन्ट सम्मेलन आयोजना गरिसकेको छ। केकको संस्कृति झल्काउने भन्दै ललितपुर स्थित लभी मलमा बेक फेस्ट सुरु भएको छ। विभिन्न 15वटा भन्दा बढी बेकरी सपहरूले संयुक्त रूपमा जाउलाखेल स्थित लभिङ मलमा बुधबारदेखि बेक फेस्ट सुरु गरेका हुन्। केक र बेकरीको संस्कृति झल्काउनको लागि सो इभेन्टको आयोजना गरिएको आयोजक दीपा भुसालले बताउनुभयो। सहरीय जीवनशैलीमा अभिन्न रूपमा रहेको केक संस्कृति बिस्तारै गाउँ पसिरहेको छ। हरेक उत्सवमा अनिवार्य बन्दै गएको केकको मेला नेपालमा भने पहिलो पटक आयोजना गरिएको हो। आजबाट सुरु फेस्टिभलमा केक र बेकरीको नयाँ प्रोडक्ट समावेश गरेको आयोजक भुसालले जानकारी दिनुभयो। यो इभेन्टको मुख्य अट्र्याक्सन्सहरू भनेको चाहिँ हाम्रो लाइभ चुरोस मेकिङ भइरहेको छ। नयाँ प्रोडक्ट्सहरू प्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो बेकरीमा आउनुभएको मान्छेहरूले। होम बेकर्सहरू हुनुहुन्छ होइन, हाम्रो सेफ च्यालेन्ज हुँदैछ, कलमा केक हुँदैछ अनि त्यस पछाडि केक रनवेजहरू सबै धेरै कुराहरू हुँदैछ। सो प्लिज आइदिनु होला अनि यहाँ आएर इन्जोय गरिदिनु होला। आजको पानी परेको वातावरणमा पनि यहाँ धेरै मान्छेहरू आएर इन्भल्भ भइराख्नु भएको छ। बुधबारदेखि सुरु भएको इभेन्ट 3 दिनसम्म सञ्चालन हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सवारी साधन आयातको लागि एलसी खोज्दा 50% मार्जिन राख्नुपर्ने व्यवस्थाले अटोमोबाइल व्यवसाय चिन्तित। निर्णय सच्याउन पहल गरिदिन एफएनसीसीआईका पदाधिकारीलाई आग्रह। तीव्र उतार चढावबीच शेयर बजारमा 5.5 अङ्क माथिको हरियाली। परिसूचक सामान्य अङ्कले बढ्दा कारोबार रकममा पनि वृद्धि, शेयर सङ्ख्यामा भने कमी।
र कर्पोरेट र सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्ति तथा संस्थाहरूलाई अवार्ड प्रदान गरिने। 17वटा विधामा 19वटा अवार्ड प्रदान गरिने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।